पापा पापा भन्नु थियो सबैले होइन, उहाँको बानी बर कस्तो थियो, तब त्यति उहाँले त्यस्तो गर्न सक्नु होला जस्तो हुनुहुन्थ्यो त मान्छे हेर्दाखेरि। कस्तो कस्तो थियो अरे उहाँको बानी मिडिया कर्मीहरूलाई सब पहिलाई चाहिँ राम्रो यो कुराहरू मिडियामा राम्रोसँग प्रकाशित पुऱ्याइदिनुहोस्, त्यो हत्या हो होइन भने त्यहाँ गएर हेरेर मात्र थाहा हुन्छ क्या, बाहिर बसेर बोलेर कसैलाई यस्तो अरे उस्तो अरे यस्तो अरे भएर कसैलाई थाहा हुँदैन, हुन्छ होइन मैले जानेको कुरो हामीलाई पनि केही थाहा छैन, भोरिया थियो त्यो त्यहाँ भानुकुदुले झुन्डेर मऱ्यो अरे भन्ने कुरो सुने हो, अरू केही थिएन है। अब पछि चाहिँ अब चाहिँ यही ल फलानाको त यस्तो यस्तो भिडियो आएर अनि यसो हेर्दाखेरि देखाएँ दिउँसोमा तसौला जस्तो बुढाले चाहिँ अब त बुढी बुहारीलाई यस्तो मसार्ने के गर्ने, त्यो त के हुन्छ भने कलि बौला हो क्या, कलि बौला अहिले त कलि बौला बुहारी नि त छोरी हो नि अरे छोरो देखेर छोरी बस्छ होइन, त्यस्तो नसोचेपछि त जे गरिदियो नि भयो, तर त्यो केटीले चाहिँ निया पाउनु पर्यो मेरो कुरो त यति नै ससुराको पहिला पहिला पनि गाउँ घरमा चाहिँ स्कुलमा पढ्दाखेरि यहाँ पनि यसरी आफ्नै पढेको विद्यार्थीहरूसँग पनि अघि मस्कारा दिने ह्यान त्यहाँ दुनियाँ मान्छे हो क्या त्यो त भने क्या अरे के चाहिएको कुरो अरे मस्कारा मान्छे हो भने सकियो गर्ने धेरै किन चाहिँ मोडाउनु पर्छ, अनि 70-75 वर्षलाई कानुन लाग्दैन लाइदै लाइदैन भनिसक्यो कुरो भन्नु मलाई दुःख लाग्यो कुरो, तपाईँहरूको पनि छोरी चेली होला बुहारी होला दुनियाँ होला सम्पर होला अनि ससुरो गएर त्यहाँ बुहारी र ससुरो मिल्छ ऊ त साह्रै यहाँ सर पहा न पहा भने के पहा पहा भने म त्यति गाह्रो हुँदैन पर्खाइदिन्थेँ म हेर्नु घुम्नु सोच्नु पनि गर्दैन दुःख लागेको कुराहरू हो, म हेरेँ चाहिँ म त यस्तो कसलाई कसले के गर्छ कि कसले के गर्छ डराउनु पर्ने घारी के छ, मलाई त राजा वीरेन्द्र पनि खान्दा नै मारे अब त मदन भनेर नै मारे, त्यो भन्दा भनेको कुरो त्यो त अर्कै किसिमको काम हो, यो घर झुन्डेर मरेको भन्छ अब त झ्यालाको झुन्डेर कोही मर्छ मान्छे झोड्दाखेरि ढङ्ग्रे ढुक्रो हुन्छ साधारण त परजना त गाह्रो हुन्छ नि यार, एउटा गाडीले के देखेर कोहरालाई के देखेर त गाह्रो हुन्छ भने त्यो त मान्छे हो, त्यसले विचार गर्ने आउने मिडियाहरूले पनि सुन्ने मात्र होइन यो कुरोको ठाममा पुर्याएर त्यसको न्याय दिलाउने काम हो, बुझ्नुभयो मेरो त म त हरेक मिडिया साथीहरूलाई मैले फोन गरिरहेको हुन्छ, त्यो निर्मलाको भन्छन् कि त्यो कहाँ के खोज्छ एउटीको बुढीले खोज्छ दुइटा बुढा बनाएको भन्छन् नि दुनियाँ भन्छ नि या दुनियाँ भन्छन् नि बुढी भएकाले पनि तन्दरी खोजेर हिँड्ने बुढी भएकाले भर्खर केटा लिएर हिँड्ने यस्तै यस्तो कुरा म मिडिया साथीहरूलाई मैले साथी हो तपाईँहरूले यो मिडियामा टिपटाप गरेर मात्र लाने हो कि कुराको चाहिँ निर्णय गरेर चाहिँ त्यसले न्याय दिलाउने हो भनेर मैले भनिदिन्छु क्या हेर के कसो होला मैले भनेको कुरा मलाई दुःख लाग्नु मेरो नाम यो टाउन सार्दैन टाउन उतापट्टिको टाउनको मान्छेले यहाँ बुझाएन मेरो कृष्णबहादुर परिवार हो जस्तो अब उहाँको बारेमा धेरै कुरा थाहा भयो अरे ससुराको बारेमा जस्तो अब अहिले यस्तो मैले भन्नु त हिरो त हिरो होइन तर यहाँभन्दा अगाडि पनि कतै फेरि कुनै बाहिरी महिलालाई हातपात गरेको उहाँको बानी होइन उनीहरूको बेला म पनि सार्दैन थाला 34 साल आएको यहाँ म यहाँ कस्तो के होला कस्तो मान्छे यहाँ छोरा मान्छे नभएको ढाँचा घर समाति हाल्ने ठाउँ थियो यो बुझ्नुभयो यो यस्तो जल्ल भने भनेपछि देखेको बुहारीले जुन खिचेको कुरा सत्य हो सत्य कुरो हो सत्य कुरो हो के त मुर नत्र कुराहरू बोल्छ त त्यसको साममा त दिउँसो तर्फ मर्दा त 84 भइसक्यो भइसक्यो बजिन्छ नि आर्खालाई गरेर बुहारीलाई छोरीलाई आउने छोरीले गरेर हुन्छ को आउँछ यहाँ कसले हाम्रो तल यसो किन भन्न आउनु को आउँछ यहाँ को भन्न आउँछ त्यस्तो ल कसैले नि डराउनु दिदी बहिनी आमा बहिनी यहाँ सबैको चेलीबेटी छ नि यहाँ छोरी बहिनी छ कुनैको सासूले त्यस्तो गर त मैले बुहारी छ मैले नि त्यति गरेँ त लात्तले हिर्काएर कालो मुसुर लाएर चाहिँ हिँड्नु पर्छ हुनुभयो म मलाई मात्र अर्कालाई मात्र भन्दिनँ कि मलाई नि भन्छु म होइन त सबैको छोरी चेली छ नि यहाँ कसैको दुलै छ नि यहाँ कसैको के छैन उल्टो सिधो गफ भने जो सानो हुन्छ आमा सानो हुन्छ थाहा छ ठट्ट भने आमा सानो हुन्छ ठट्ट गरेको तरिका हुन्छ यस्तो विचार त केही न केही सोध मैले एकैचोटि देखाएँ है भाइ त्यो केटलाई मैले एकै दिन देखाएँ हो भोलिमा त नि राम्रो म टेलर काम गर्छु हेर्नुहोस् मेरो घर उतापट्टि छ देख्नु होला कहिले अनि के भयो भन्नु छ भने आएर लाउनुहरू बुढाबुढी गर्थेँ छोरो पनि गर्थेँ अब मैले त यस्तो काम गर्छ भन्न भनिदिएँ मैले है त्यो नानीको चाहिँ मुहा हेरिनँ है मैले हेर्दै हेरिनँ अनि अब मेरो कामै छैन हेर्नु पर्ने होइन अनि त्यहाँबाट त्यो बाबु पनि कति सोध्यो है अनि भानुको नि बोलिवर्तन त राम्रो छ नि अङ्कल भन्छ हामीलाई छोराको चाहिँ त्यस्तो पानी गर्छ मैले देखाएको छैन नदेखाएको कुरोलाई चाहिँ बरु चाहिँ बरु है त्यस्तो देखाएन ठरा पानी चाहिँ पिएर आउँथ्यो अरे भन्ने कुरो त अन्त खाए आएको खाएर आएपछि बाबामाले आफ्नो छोरालाई सबाट दिनुहुन्न अर्काको छोरी आफ्नै छोरी होइन राति चाहिँ बच्चा लिएर सुत्या हुन्छ हुँदैन निन्द्रो लाग्दैन काम गरेर निन्द्रो लाग्दैन सबैलाई खानु दिनु पऱ्यो अनि अनावश्यक टाइममा आएर जाँदा ए ढोखल
भन्यो कति जरा तात्छ होला अन्त छोरा फेरि आफ्नो बुहारीलाई कराउनु के अरे ऊ गर्ने कि छोरालाई चाहिँ भने छोरालाई मात्रै सान्त्वना दिने भन्ने मलाई नि यहाँ छमिकले भनेको सुने हाम्रो घर उतापट्टि पऱ्यो यो अर्को लगिन पऱ्यो हामीले सुनेको थिएनौँ है अब हामीले पनि यही मिडिया आएपछि थाहा भयो अरू त अरू केही छैन मैले भन्नु नै तिर दस मिनट पनि यो कुरालाई चाहिँ तथ्यको सत्य हुनु पऱ्यो यो दिदीबहिनीहरू पनि कोही पनि डराउनु हो अस्ति मैले मिडिया सुने तपाईँहरूको गाउँमा चाहिँ किन मान्छे छैनन् क्या गाउँ छैन अब त पुण्य गौतमले पनि भन्नु यस्तो राम्रो ठाउँमा यस्तो ठाउँमा किन आउँदैन त अरू केही नबोल्यो भने बोलेर मात्रै हुन्छ सर बोला तँ परिपरि हुनु पऱ्यो कुरो उहाँको त्यही त जस्तो दाइ के भयो भने अहिलेसम्म उहाँको ससुराको बारेमा कसैले नि मुख तपाईँले खोला खोल्न चाहनु भएन अब थाहा भएर नभएर चाहने नजाने भने त्यहाँ देखिरहेको छैन एक लडिरहेको अर्को कतको के खोल्नु पऱ्यो त त्यहाँ त बोल्न जानु मर्नाबाट त मरिहाल्छ नि त के होइन अब त कस्तो कुरो हो भने अहिलेसम्म देखिएको छैन के बुहारी हो भन्छु नानी अब गएर अघि खातै चाहिँ सुरु सुनाएर भने पहाना पाखा पहाना पाखा पहा पहा मलाई त त्यहाँ तिनीहरू भित्र जानु हुन्थ्यो नि त त्यहाँ त्यहाँ त मलाई यहाँ कोही मान्छे आएर पिर्छन् कि डराउँछन् को जाने हो र मान्छेले सत्य गर्दाखेरि मरिन्छ नि यत्र डर हो के डर हो त्यही भन्नुहुन्छ कोहीले फलानाको चाहिँ ससुरो चाहिँ ओथेना जाला अरे कोही ठिचेर जाने हुन्छ नि हो के हेरे यत्र जनताले के हेरे त रमिताले देखाएको हो त के चिजको चाहिँ पुर्गाम गयो र जसले नि हेरेको थिएन यस्तो अरे उसो 20 लाखको चाहिँ कता चाहिँ हिजो चाहिँ मिडिया थिएन होइन 20 लाखको चाहिँ कारोबार भएर चाहिँ पहिला त्यो बुहारीले मार्नलाई किन त्यत्रो चाहिँ क्रिकेट भूमिका मिलाउनु परेको थियो तपाईँले सुन्नुभयो होला सबैले भन्नुहुन्छ आफ्नो बुहारीलाई न छुट्याएर बस्छ तिमीहरू दोलाएर भनिदिए नि त भइहाल्थ्यो त 20 लाख पैसा नि हो त 20 लाख त्यत्रो सम्पत्ति भएको मान्छे अरे त्यस्तो डरले मान्ने क्या त लो कुरो मैले यति अरू कुरो केही छैन मैले भन्नुभयो तर यो कुराको नै न्याय तपाईँले गरिदिनु पर्छ जति पनि मिडियाहरू आउनुपर्छ राम्रो ठाउँमा पुर्याएर ओ यो त मेरो कृष्णबहादुर परिवार हो मेरो नाम ऊ त आउनु भयो उता पनि मेरो हुनुभयो तर हामीले सुनिएन अहिले एकजना भाइले भनेर म अनि दिदीहरूको बहिनीले बोल्दै हुनुहुन्थ्यो भनौँ सुन्नुहोस् उहाँले घर अघि अवार्ड नजिक हुन्छ मैले त भन्नै मन लाएर साह्रै जराइ तातेर भने अब भन्नै मन लाएर जरा जस्तो कुनै ऊ बोल्ने डराउने ऊ बोल्न डराउने भएको कुरो भरे न भोलि अर्को घर निस्किन्छ यस्तो कुरोहरू भोलि अर्को घर निस्किन्छ तपाईँहरू नपर्ने ठाउँमा पनि पर्न सक्छ त्यहाँ गरौँ न बोल्ने मान्छे सिधा गरेर मलाई सक्नु पर्छ भने त म त त्यतिखेर त हामीले त 10-11 गति मलाई थाहा पाएको सर हामीलाई पत्ता भएन है त सर ल ल दाइको धेरै धन्यवाद त हो मेरो कृष्णबहादुर परिवार सर्वप्रथम त मिडियाका साथी दाजुभाइ अब के पर्छ त्यो सबैलाई नमस्कार मेरो नाम चाहिँ रनुका गुरुङ हो मेरो घर यहीँ हो यहीँ बखालचुक नै हो तर त्यो बहिनी सविता बहिनी के झुन्डेको दिन चाहिँ हाउहुरी आइरहेको थियो त्यतिखेरको टाइम चाहिँ म बजार गएर आएको थियो त्यतिखेर सबै मान्छेहरू चाहिँ आवेशमा दौडिरहेको थियो मैले अनि घरको के अरे कुखुराको खोरको त्यो त्यो प्लास्टिक हालेकन त्यहाँ झुन्डेख भन्ने सोधेर दौडिएर जाँदाखेरि त्यो घरमा चाहिँ सिटिङ रुममा चाहिँ पापा बस्नुभएको थियो अनि ढोका चाहिँ खुल्लै थियो अनि त्यो जुन बहिनी कहाँनिर झुन्डेर मर्या हो भनेर हेर्दाखेरि पङ्खामा हो कि कहाँ हो भनेर देखा हेर्दाखेरि देखेन तर कहाँ हो भन्दाखेरि ढोका दराजको ढोका दुईवटा ओपन थियो अनि ऊ त्यो सविता बहिनी कोठा नि खुल्लै थियो अनि त्यो उसको सुत्ने कोठामा चाहिँ ढोका पनि ओपन थियो होइन अनि त्यो बहिनी चाहिँ त्यो कुनापट्टि रहेछ झुन्डेको भनेर मैले यसरी हेरेँ अनि फर्केर आउँदा मम्मी यता रुनु भएको थियो अनि त्यहाँ सिटिङ रुममा अनि त्यसपछि फर्केर आएँ अनि त्यसपछि सल काट्ने भनेर अनि यता त्यता भइरहेको थियो म त सानो मान्छे अनि सबैले सल काटेर बेडमा सुताएको देखेँ अनि डक्टरहरूले यहाँ यस्तो पुसा हानेको देखेँ त्यति मैले देखेँ तपाईँ जाँदाखेरि चाहिँ लास्टै झुन्डिरहेको अवस्था थियो होइन मान्छेले झुन्डेछ अब काट्नुपर्छ सास छ भन्ने सुनेको थियो अनि म त सानो मान्छे अब डल्ली मान्छे अब सबैले छेक्यो कि मलाई त अनि हो अनि त्यसो पर्दा यसरी डोरी चाहिँ काटेको देखेँ मैले भनेपछि झ्यालमा चाहिँ उहाँ झ्यालतिर फर्किनु भएको थियो कि झ्यालको अगाडिपट्टि फर्किनु होइन झ्याल यस्तरी थियो होइन यस्तरी ग्रिल थियो यो ग्रिल यो माथि चाहिँ पर्दा भयो होइन अनि ग्रिल भयो अनि ऊ चाहिँ उहाँ चाहिँ यसरी थियो अनि तर अनि डोरी चाहिँ यसरी काटेको थियो कि सल चाहिँ यसरी थियो बहिनीको नाममा अनि यसरी काटिरहेको थियो तर डोरी यति लामो चाहिँ थियो कि सल चाहिँ कोहीले चाहिँ अब खुट्टा भुइँमा छोथ्यो कि भन्ने आशंका पनि गर्नुभयो तपाईँले हेर्नु भएको थियो राम्रो देखेन मैले भनिसकेन म डल्ली मान्छे मलाई अगाडि देखेन डल्ली मान्छे झन् तल देख्नुहुन्थ्यो भनेर नि त जस्तो अब सविताको बानी भएर कस्तो थियो राम्रो थियो भेट्दाखेरि दिजु भन्नुहुन्थ्यो हजुर भने अनि फेरि उसले ट्युसन पढाउँथ्यो बाटोमै भेट्थ्यो अँ हो भने हामी त्यो घरमा गए पनि त्यो बहिनी झुन्डेको बेला गए हो त्यति आउन जानी थिएन ऊ पनि आउँथेन हामी पनि जान्थेन बाटामा भेटाउँथ्यो ओ है भने त्यति हो साथी उहाँको श्रीमानको कस्तो थियो बानी भएर श्रीमानी अब भेटेला भाउजू भन्थ्यो हजुर भन्थ्यो बुहारी मान्छे अर्का घर घर गएर सोधिने कुरा आएन कि भने त
तर अलिकति थाहा हुन्छ नि त उहाँको अलिक त पहिला पनि बिहे गर्नु भएको थियो अरे उहाँले गरेको हो अरे तर हामीले देखेन त बिहे कहिले गरे तर केटी चाहिँ देख्यो तर बिहे कहिले भएन चाहिँ त्यो चाहिँ थाहा भएन थाहा भएन पहिलाको बिहे भएर अब छोड्नु भएछ श्रीमती हेरे पहिला घरमा राम्रो भएन फेरि सेकेन्ड सविताजीसँग पनि डिभोर्सको कुरासम्म पुगिरहेको छ उहाँको माइतीले भनेअनुसार डिभोर्स गर्ने भनेर पनि आउनु भएको भन्ने कुरो भयो पछि बहिनीको उतिबाट देखेँ नि हामीले मिडियाबाट त्यो भिडियो अनि त्यसपछि मेसेजहरू थियो नि त्यहीबाट चाल पाएको हो मेरो नाम मिना थापा मगर म यहीँ बस्छु मगानचोकमा हजुर पहिला त भाइ मिडिया भाइहरूलाई नमस्कार अनि सम्पूर्ण यहाँ सबै उपस्थित हुनु सबैजनालाई मेरो नमस्कार म पनि त्यो दिन घरमै थियो त्यसपछि मेरो हस्बेन्ड त्यति हुनुहुँदो रहेछ फोन गरेर यहाँ यस्तो यस्तो घटना भयो भनेर बोलाउनु भयो त्यसपछि म हतार हतार दौडेर गएँ म जाँदा म पुग्दाखेरि लाससास सबै काटेर लगिसकेको रहेछ होइन त्यसपछि पछि त्योभन्दा अगाडिको मलाई त्यो अब नदेखेको कुरा के भने होइन म हुँदा त्यहाँनिर पछि लास्टमा पुलिस सर आउनु पुलिस सरहरू आउनुभएको थियो अनि बाँकी यहाँ के भयो कसो उनीहरू भित्र सोध्दै हुनुहुन्थ्यो म बाहिर थियो होइन बाटोमा थियो यसरी ट्याक्साइडमा त्यसपछि मैले सुनेको त्यहाँनिर त्यतिखेर ससुरा बुवा भन्ने हुनुहुन्छ नि पापा भन्ने उहाँ चाहिँ नि यस्तो धोकाको अगाडि यसरी नै मजाले उभिएर बस्नु भएको थियो त्यसपछि एकजना पुलिस सरले बुवा तपाईँ कतै नलाग्नु है अब भन्नुभएको थियो होइन मैले सुनेको कुरा त्यसपछि बुवा त्यतिखेर असिन पसिन पनि हुनुभएको थियो मैले देखेको कुरा त्यसपछि मैले लास्ट त लैसकेको रहेछ होइन त्यहाँनिर मैले अरू अनि व्यक्तिहरू यहाँ मान्छे चाहिँ नि यहीँ सकिसकेको भन्ने कुरा पनि सुनेको थियो यहीँ सकिसकेको छ यहीँ सकिसकेको छ अब मुजुल्का उठाउने अरे भन्ने कुरा त्यति सुनेको होइन मैले सुनेको त्यहाँनिर उभिँदाखेरि म पुग्दाखेरि सुनेको कुरा बाँकी कुरा मिडियामा अब सबै मिडियामा आइराखेको छ होइन जे छ त्यो सबै साथीहरूले यहाँ अघि दिदीबहिनीहरूले पनि भन्नुभएको छ मेरो चित्त नबुझ्दो कुरा के छ भने एउटा त्यो पापाको भिडियो आएको छ नि पापाको भिडियोलाई त्यो बनाएको भन्ने कुरा छ बनाउन लगाएको र बनाएको भन्ने कुरा छ होइन यदि त्यो बनाएको भए त्यतिखेर बिचरी त्यो मरेर जाने बहिनीले म पापा म भिडियो बनाउँछु मेरो काखमा बसेर तपाईँले म यसरी पीडामा अथवा सिरानीमा तपाईँको मजाले सिरानीमा टाउको राखेर बस्नुहोस् भन्दै गरेछ बिचरा त्यो भन्दै गर्दा पनि पापाले होइन होइन म तेरै काखमा मजा छ मलाई ठिक छ भन्नुको अर्थ के हो त्यो अर्थ के हो के हो त्यो है ससुरा पापा अरे त्यो कुरा मेरो कति पनि चित्त बुझे होइन अर्को कुरा एउटा के आमाजी दिदीको बुढो उहाँ सरले भन्नुभएको छ 9 बजे उठ्थ्यो अरे 9 बजे उठेर यो ऊ त्यो भन्नुभएको छ होइन सबैले देख्नु भएको छ त्यसमा अब मरेर जाँदा बिचरी मरेर जाँदासम्म यतिको ब्ल्याम लगाएको छ त्यहीँबाट प्रश्न हुन्छ जिउँदो हुँदा त कति टचर थियो होला बिचरीलाई म यति कुरा भन्दै तपाईँहरूबाट बिदा हुन्छु।